हेटौँडा उपमहानगरपालिकाले फोहोर जम्मा गरी फाल्ने स्थानमा बोराविद्रोह प्याक गरिएको अवस्थामा सालनाल सहितको मृत शिशु फेला परेका छन् नाचार त छब्बिस अन्ठानब्बे नम्बरको ट्र्याक्टरले हेटौँडाको विभिन्न स्थानहरूबाट जम्मा गरी ल्याएको फोहोरमा मृतक शिशु फेला परेको प्रहरीले जनाएका छन् हेटौँडा दोस राप्ती खोला छेउमा कुहिने फोहोर र नकुहिने फोर छुट्याउने क्रममा आज बिहान आठ बजेको समयमा नगरपालिकाको कर्मचारीले बोराविद्रोह प्याक गरिएको अवस्थामा शिशुको शव भेटाएपछि प्रहरीलाई खबर गरेका थिए शिशुको शवलाई हेटौँडा अस्पतालमा पोस्टमार्टमको लागि राखिएको को प्रहरीले जनाएका छन् घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको प्रहरी नायक उपक तेगबहादुर कार्कीले जानकारी दिएका छन्